दैवी आस्था छैन भने विडम्बना मात्र राख्नुहुन्न। काँधमा जनै राखेर धर्मलाई अफिमको संज्ञा दिने अगुवा, दुईटी श्रीमती भएर सुख छ भन्ने पुरुष, दूध घिउहीन केही नभएको भोजन मिठो थियो भन्ने भोक्ता, मदिराको सेवन गरेर निरोगी बनिन्छ भन्ने वैद्य, विद्यार्थीलाई जति कुट्यो त्यति विद्या आउँछ भन्ने शिक्षक, मासु खाएर दयालु छु भन्ने उदार, जनता मारेर शान्ति ल्याउँछु भन्ने राजा, मानिसको घाँटी सेरेर जनताका लागि भन्ने जनवादी नेता, टुप्पी काटेर जनै चुडाएर आचारमा छु भन्ने पुरोहित, अर्कालाई व्यङ्ग गरेर भद्रता देखाउने लेखक, लसुन प्याज खाएर व्रत बस्ने व्रती, अहिंसा व्रत गरेर पाठी काट्ने धार्मिक, यी सबै देववाणीको मुन्टो निमोठेर अनुशासनको भाषण गर्ने सरकार जस्तै विचित्रताका प्रतिमूर्ति हुन्। तागाधारीहरूले कहिल्यै पनि यस्तो छल गर्नु हुँदैन।